हेलो एवरीबडी एंड वेलकम बैक टू द अनदर वीडियो जहाँ हुँदै छ यो च्यानलको सबसे आजसम्म अपलोडेड भिडियो मध्येमा सबसे इम्पोर्टेन्ट भिडियो। यदि तपाईँ क्वालिफायर खेल्दै हुनुहुन्छ पिएमसीको लागि अथवा कुनै टिमलाई स्ट्रिक्टली फलो गर्दै हुनुहुन्छ अथवा कुनै टिम तपाईँको फेभरेट छ जुनलाई चाहिँ तपाईँ पिएमसीमा हेर्नको लागि एक्साइटेड हुनुहुन्छ भने चाहिँ दिस इज द मोस्ट इम्पोर्टेन्ट भिडियो। सो द्याट्स वाइ यो भिडियो कम्प्लिटली हेरौँ। सबै इन्फर्मेसन यहाँ मैले सेयर गर्नेवाला छु रिगार्डिङ पिएमसी फल स्प्लिट। अब जुन आउँदैछ जुन हुँदैछ जुन एक्ज्याक्टली त्यो चाहिँ हाम्रो हुन्छ फल स्प्लिट भने जुन सकिसकेको थियो अझ जुन ओल्ड लिग चल्दैछ त्यो कनेक्टेड हुन्छ स्प्रिङ स्प्लिट। सो फल स्प्लिटलाई इफेक्ट गर्छ स्प्रिङ स्प्लिटले। सो हामी थोरै रिक्याप गर्छौँ एक्ज्याक्टली पिएमसीको जुन फल स्प्लिट भएको थियो सरी स्प्रिङ स्प्लिट भएको थियो त्यसले फल स्प्लिटमा के फरक पारेको थियो के फरक पार्छ भनेर। सो टकिङ एबाउट द स्प्रिङ स्प्लिट जहाँ थिए 32 टिम टोटलमा पिएमसीको लागि त्योमध्ये टिम्सहरू 32 24 गर्नु भएको थियो त्योमध्ये 8 टिम ग्रुप स्टेजमा फालियो। नेपाली म्याटजुरी एसबिए फालिएको थियो बाँकी बङ्गलादेशी र एउटा नो रुल्सको टिम थियो ग्रुप स्टेजबाट फालिएको भने बाँकी 8 टिम्सहरू तपाईँको सेमी फाइनलमा फालिएर फाइनल्ली फाइनलको लागि चाहिँ 16 टिम गएको थियो। नेपाली टिमहरू यो मध्ये थियो केटिएम रेस अल्टिमेट ब्याङ्क पाइरो र भाइस जसको तय यात्रा चाहिँ सेमी फाइनलसँग थियो। अनि फाइनलमा पुगेको थियो 16 टिम त्योमध्ये हाम्रो थियो 14 नेपाली टिम आइएनएस र 1971 मात्रै बङ्गलादेशी टिम थियो। त्यो मध्येमा टप 6 टिम्सहरू जो बनेको थियो नेपाली 5 एउटा आइएनएस ई स्पोर्ट्स जुन आइएनएस थियो त्यो गरेर एन्ड 100 टिम्सहरू चाहिँ पिएमपिएलको लागि सिलेक्ट भएको थियो पिएमसी स्प्रिङ स्प्लिटबाट। यसले इम्प्याक्ट गर्छ। सो द्याट्स वाइ म थोरै क्विक रिक्याप तपाईँलाई दिएको छु कि यसले फल स्प्लिटमा इम्प्याक्ट गर्छ। सो द्याट इज वाइ यो थियो हाम्रो क्विक रिक्याप ओभर द जुन भएको थियो स्प्रिङ स्प्लिट त्यसको बारेमा। सो लेट्स गो फर द फर्दर भिडियोमा चाहिँ हामी डिग डाउन गरौँ। अब भिडियोमा फर्दर मोर अगाडि जाँदाखेरि चाहिँ इम्पोर्टेन्ट म्याटर अर्को कि इन्भाइटेड टिम एक्चुअली को को भनेर टप 16 इन्भाइटेड छ मैले पहिले नै भिडियो बनाएको थिएँ देख्न सक्नुहुन्छ कुन कुन टिमहरू इन्भाइटेड छ। बट यहाँ थोरै डिफ्रेन्ट छ अहिलेको लागि इन्भाइट बिकज इन्भाइट अब डिफ्रेन्ट वेमा दिएको छ अहिले। अहिले एक्ज्याक्टली जति पनि पिएमपिएल टिमहरू थियो उनीहरूले सिधै फाइनलको लागि इन्भाइट गरेको छ ना कि उनीहरू ग्रुप स्टेज कस्तो इन्भाइट आएको छ देख्न सक्नुहुन्छ। यो थोरै डिफ्रेन्ट इन्भाइट छ जहाँ लेखेको छ कि इमेलमा कि तपाईँको टिम फाइनलको लागि इन्भाइटेड छ ग्रुप स्टेज खेल्नु पर्दैन। बाँकी जति पनि टिम्सहरू छ उनीहरूको लागि थोरै डिफ्रेन्ट काइन्डको मेल आएको छ त्यहाँ पार्टिकुलरली मेन्सन गरेको छ तपाईँको टिम नेक्स्ट ग्रुप स्टेजको लागि बोलाइएको छ भनेर। सो थोरै ट्राई गरौँ यसको बारेमा बुझ्न कि यसले के बुझिन्छ भन्दा जति पनि पिएमपिएल टिमहरू थियो इन्क्लुडिङ आइएनएस बङ्गलादेशी र बाँकी 5 नेपाली पिएमपिएल टिम। सो नाम भनेन मैले पिएमपिएल टिम भनेपछि डेफिनेटली जुन हुन्छ ती नेपाली पिएमपिएल टिम प्लस एउटा जुन आइएनएस थियो उसलाई गएर सिधै टिम्सलाई फाइनलमा बोलाइएको छ। मतलब उनीहरू ग्रुप स्टेज र सेमी फाइनल खेल्दैन त्यसले थोरै डिफ्रेन्ट सिनारी पनि क्रिएट गरिदिन्छ। सो द्याट्स वाइ म यो कुरा पोइन्ट आउट गर्दैछु। अनि बाँकी जति पनि टप 16 टिम थियो उनीहरूलाई बोलाइएको छ ग्रुप स्टेजको लागि जहाँ नर्मल टप 32 टिम्सको एउटा जुन सिनारियो बन्छ त्यहाँबाट उनीहरू चाहिँ क्वालिफायर स्टेजको सबसे लाइक भनौँ न मिनिमम स्टेजबाट खेल्नुपर्छ जुन हुन्छ ग्रुप स्टेज। अब हामी कुरा गर्छौँ अर्को मोस्ट इम्पोर्टेन्ट फ्याक्टर द्याट इज इन्भाइट त आयो बट इन्भाइट पनि त्यति इजी छैन बिकज केही रुल्सहरू दिएको छ पब्जी मोबाइलले अहिले कि तपाईँको टिमले इन्भाइट रिसिभ गर्नको लागि तपाईँसँग एटलिस्ट पिएमसिओ प्रो प्लेयर हुनुपर्छ भनेर चाहिँ पिएमसिओ प्रो प्लेयर भन्नाले के बुझिन्छ भन्दा पिएमसिओ फाइनल खेलेको प्लेयर ल्यान खेलेको प्लेयरहरू पिएमसिओ प्रो प्लेयर भनेर बुझिन्छ ग्रुप स्टेज खेलेको प्लेयरहरू अथवा अरू प्लेयर्सहरूलाई चाहिँ सेमी प्रो प्लेयर भनेर बुझिन्छ। यदि तपाईँको टिमसँग एटलिस्ट तपाईँको रोस्टरभित्र 3 पिएमसिओ प्रो प्लेयर छ भने तपाईँको टिमको एक्सेप्ट हुन्छ इन्भाइट। तपाईँले एउटा फर्म दिइन्छ फर्म फिलअप गर्नुपर्छ त्यो डाटा भेरिफाई हुन्छ। यदि समय तपाईँको टिमले त्यो डाटा भेरिफाई गराउन सक्छ भने तपाईँको टिमको इन्भाइट भ्यालिड हुन्छ अनि तपाईँको टिम सिधै इन्भाइटको थ्रुबाट खेल्छ। इफ नट तपाईँको टिम इन्भाइटेडबाट खेल्न सक्दैन। बट सो अब हामी कुरा गर्छौँ नेपाली टिममध्ये इन्भाइट एक्सेप्ट गर्न सक्ने नसक्ने अथवा रोस्टर कन्डिसन के छ करेन्ट टिम्समध्येमा। सबैभन्दा पहिला कुरा आउँछ डिईको करेन्ट एनाउन्स रोस्टरमा सिफु छन् वाडो पनि छन् रेटेड पनि छन् इभन इलुजन पनि छन्। सो डिईको टिम मोर देन इनफ गुड इनफ छ इन्भाइट एक्सेप्टको लागि। डिई पछि कुरा आउँछ आइएनएसको जुन प्रिभियस रोस्टरमध्येमा टियर मसिन इभिलाई र बर्देव अझै पनि आइएनएससँग छन् द्याट मिन्स एटलिस्ट 3 बढी भयो। सो दे आर अल्सो फाइन इनफ। त्यसपछि कुरा आउँछ टिम एक्सट्रिमको एक्सटिमसम्म डेमन अझै पनि छन् त्यहाँ काजी अझै पनि त्यहाँदेखि छन् निकु पनि छन् इभन पिएमपिएल प्लेयर हाम्रो उत्सर्ग पनि छन्। सो द्याट्स वाइ टिम एक्सट्रिमको लागि पनि इनफ इन्भाइटको लागि रोस्टर अलरेडी एभाइलेबल छ।
त्यसपछि आउँछ हाम्रो वान अफ दि बिग नेम इलिमेन्ट्रिक्स, जहाँ इलिमेन्ट्रिकसँग मिस्टर योजो ओरेन्जी पुपम्यान एन्ड ओनरलिन छैनन्, अहिले पुरानो रोस्टरमध्ये सागर पनि छैनन्, बट अन टप छन् त्यहाँ. सो उनीहरूको टिम पनि अलरेडी गुड इनर्स फर द इन्भाइट, जहाँ इलिमेन्ट्रिक्स पनि इन्भाइटको थ्रुबाट सिधै फाइनल खेल्नेछ. इलिमेन्ट्रिक्स पछि हामी कुरा गर्छौँ अर्को पिएमपिएल लाइनअप ज्यानमारा. ज्यानमारासँग प्रिभियस रोस्टरमध्ये वाङ छन् अहिले, टिचाला छैनन्, नाङ पनि छैनन्, बट सोनिम छन्. अनि त्यसपछि हाम्रो एक्सट्रिम छन् जुन सुल्टीबाट खेलेको थिए फाइनल, इभन पिएमपिएल खेलेको थिए. सो ज्यानमाराको टिम पनि गरिन प्लेस लिएर बसेको छ फर द इन्भाइट. त्यसपछि आउँछ अर्को पिएमपिएल लाइनअप टिम भनौँ हाइप, जहाँ डालियोन छैनन्, फेनोम अझै पनि छन्, गुर्खा वाइटी अझै पनि छन्, प्रोटोटाइप अझै पनि छन्. सो द्याट्स वाइ हाम्रो हाइपको टिम पनि इन्भाइट एसेप्ट इन प्लेको लागि सिधा फाइनलमा तिनीहरू पनि रेडी छ. त्यसपछि कुरा आउँछ बङ्गलादेशी टिम 1917 को, जहाँ सल्लु वाइटी पिटी पुगेको छन्, रियोन अझै पनि त्यही टिममा छन्, सिनेस्ट्रो अझै पनि त्यही टिममा छन्, नाइटविक अझै पनि त्यही टिममा छन्. द्याट मिन्स 1971 दे आर अल्सो गुड इनफ टु प्ले थ्रु द इन्भाइट. सो आउँछ हामीसँग राइजिङ नेपालको टिम, जहाँ उनीहरूसँग छन् जीवन क्रेजी, प्रेरक एन्ड सोनिम प्रिभियस फाइनलिस्ट मध्येबाट. सो राइजिङ नेपालको टिम पनि सिधै इन्भाइटबाट खेल्नेवाला छ पिएमसिओ बट ग्रुप स्टेज. T2K को प्रिभियस रोस्टर तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ, बट हन्टर अझै पनि त्यहाँ छन्, बोली ह्याङ छन्, चरी छन्, यास्के 49 र लियोनले जोइन गरेको छन्. सो अल अफ दि फाइनलिस्ट प्लेयर मात्रैको रोस्टर बन्दैछ T2Kबाट. सो दे आर लुकिङ स्ट्रङ एन्ड दे विल बी प्लेइङ द ग्रुप स्टेज. यहाँबाट कुरा आउँछ पिएनको वान अफ द भेटरन टिम, जहाँ उनीहरूसँग आयुष, अनिश र अभिषेक अझै पनि छन्. सो द्याट मिन्स 3 प्लेयर्स पुगेपछि पिएनको टिम पनि ग्रुप स्टेजको लागि अलरेडी रेडी एन्ड सेट छ. त्यसपछि कुरा आउँछ रेड डेभिलको टिम. रेड डेभिलको टिम नाम चेन्ज गरेर हरामी पुगे बनेको छ. हरामीमा IR2 छन्, प्राइभेट छन्, ओनरलिनले जोइन गरेको छन्, रिसेन्टली हाम्रो जियाबाट नाङले जोइन गरेको छन्. सो हरामीको टिम एकै रेड डेभिल्सको टिम पनि इन्भाइटबाट खेल्नको लागि रेडी छ. त्यसपछि आउँछ राइबल्सको टिम. राइबल्सको टिमसँग थोरै प्रब्लम हुनसक्छ, एज ट्रिगर अझै पनि छन्, नुभ अझै पनि छन्, डिभाइन सायद छैनन् अहिले, हाम्रो स्लेयर YM छन्, मामा पनि छैनन्. सो सायद राइबल्सको टिमले थोरै प्रब्लम हुनसक्छ रिगार्डिङ द इन्भाइट रोस्टर पुऱ्याउनको लागि, बट लेट्स सी. त्यसपछि कुरा आउँछ वान अफ द बिग नेम TDPको, जहाँ TDPको टिम करेन्टली अहिले अन्डरग्राउन्ड छ, बट स्टिल आई गट द इन्फर्मेसन द्याट TDP ब्याक हुनेछन्. आई थिङ्क यो टाइम लिड गर्नेछन् सागरले, जहाँ रोस्टरको टपिकमा थोरै प्रब्लम हुनसक्छ रिगार्डिङ, बिकज उत्सर्ग छैनन्, अन्टप पनि छैनन्, डोकु डोकु मैले एक्टिभ देखिरहेको छैन, पफी र मिस्टर थिङ अरू कुनै टिममा देखिरहेको छु. सो TDPको लागि पनि थोरै प्रब्लम हुनसक्छ रिगार्डिङ द इन्भाइट, बट लेट्स सी हाउ इट गोज. त्यसपछि अर्को टिम आउँछ 7C को टिम, करेन्टली नेसनल गेम्सहरूमा एकदमै ओपी पर्फर्म गरेको, बट यहाँ रोस्टरमा थोरै प्रब्लम छ उनीहरूको, बिकज आरू छन् त्यहाँ, मास्के वाइटी छैनन्, कप्स पुगेको छन्, उनी प्याथेटिक कप्समा छन्, डेमोन ओपी अझै पनि छन्, एन्ड हेड्सलाई मैले एक टिप देखेको छैन. सो 7C को टिमको लागि रिगार्डिङ द प्लेयर थोरै प्रब्लम हुनसक्छ इन्भाइट एक्सेप्ट हुनको लागि. त्यसपछि आउँछ NHNको टिम, जुन करेन्टली इट्स सेल्फ नेमले एक्जिस्ट गर्दैन, बट रोस्टर यताउता छ. PWBमा 3 रोस्टर छन्, सो DYमा पनि कपाल अफ रोस्टरहरू छन्, बट एक्ज्याक्टली कुनै पनि कन्फर्मेसन आएको छैन अबाउट द इन्भाइट एक्ज्याक्टली जान्छ कता अथवा हुन्छ कि. सो द्याट्स वाइ NHNको टिमको लागि रोस्टरमा थोरै प्रब्लम देखिरहेको छ. यस गोले लाखे एन्ड आई थिङ्क रिपर ओपी PWBमा छन्, विकास 4MSबाट खेल्दैछन्, एन्ड हाम्रो अकिस चाहिँ DYबाट छन्. सो थोरै प्रब्लम यहाँ NHNको टिमलाई पनि छ. सो इट्स सेल्फ टिम एक्जिस्ट गर्दैन अहिलेको लागि NHN भनेर. सो द्याट्स अ थोरै प्रब्लम यहाँ छ. त्यसपछि आउँछ हाम्रो वान अफ दि पपुलर एन्ड वान अफ द ओल्डेस्ट लाइनअपमध्ये सोल्टी स्क्वाडको टिम, जहाँ रुसेन अझै पनि त्यहाँ छन्, सादा अझै पनि छन्, बट एक्ज्याक्टली रोस्टरको कुरा गर्नुपर्दा त्यहाँ पनि थोरै ट्रबल देख्दैछु मैले. रोस्टर एक्ज्याक्टली कम्प्लिट गर्न इन्भाइटमा एन्ड सायद सोल्टी स्क्वाडको लागि थोरै प्रब्लम हुनसक्छ यहाँ, नट स्योर दो, बट रोस्टर म्यानेज भयो भने यहाँबाट उनीहरू पनि इन्भाइटको थ्रुबाट खेल्न मिल्छ. बट करेन्ट स्क्वाडमा उनीहरूको 2 छ PMCO रोस्टर फाइनलिस्ट मध्येबाट जुन प्रिभियसली थियो. अब आउँछ त्यो टपिक जहाँ सबलाई इन्तजार छ एक्ज्याक्टली यो कुराको, कि एक्ज्याक्टली स्लट्स कति. बेसिकली मसँग भएको इन्फर्मेसनमा 10 टिम सिधै 16 टिममध्ये उनीहरू ग्रुप स्टेज खेल्दैछ भने 4 टिम सिधै PMCO फाइनलको लागि बोलाइएको छ. द्याट मिन्स 10 टिम ग्रुप स्टेज खेल्ने भएपछि 22 टिमको स्लट खाली हुन्छ. द्याट मिन्स अहिलेको क्वालिफायरबाट 22 टिम क्वालिफायरमा सिधै जानेवाला छ, जुन स्लट 16 इन्भाइटेड र 16 सायद क्वालिफायरबाट बनेको थियो त्यो बढेर अहिले 22 बनेको छ. एज सुन एज PMPL टिमलाई रिजनल फाइनलमा इन्भाइट गरिन्छ भन्ने मेल आएदेखि एउटा खुसीको थोरै माहौल चाहिँ छ, अनि यहाँ कपाल अफ टिम्सको लागि इन्भाइट एक्सेप्ट गर्न थोरै प्रब्लम देखिरहेको छु. सो एप्रोक्सिमेटली
मिनिमम 22 देखि मैक्सिमम 25 सम्मको स्लट एक्सपेक्ट गर्न सकिन्छ जुन क्वालिफायर भएर टिम्सहरु क्वालिफाई हुन पाउने छ. सो ओभरअलमा यो सिन बन्छ कि एटलिस्ट 22 वटा स्लट एन्ड मैक्सिमम कपल अफ टिमको इन्भाइट एक्सेप्ट भएन अथवा भेरिफाई भएन भने 25 वटा सम्म स्लट क्वालिफायर भएर टिम्सहरुको लागि हुन सक्छ. एन्ड थोरै चेन्ज भएको छ शेड्युल टाइपिङमा कुरा गर्ने भने पनि, बिकज 32 वटा टिम हुन्छ, 4 वटा ग्रुप बन्छ, 24 वटा टिमहरु सेमी फाइनलमा जान्छ. 32 वटाको ए बी सी डी ए वर्सेस बी काइन्ड अफ म्याचेस भएर 24 टिम सेमी फाइनलमा जान्छ. 24 फेरि 3 ग्रुप बन्छ. टप 10 टिम तपाईँको सिधा सिधा जान्छ फाइनलमा. यहाँ पहिला 16 जान्थ्यो, अब 10 जान्छ. किन भन्दा 6 टिम्सहरू अघिल्लो पिएमपिएलबाट सिधै फाइनलमा इन्भाइटेड छ. सो द्याट्स वाइ यो सिन चाहिँ पहिलाभन्दा चेन्ज हुन्छ. एन्ड हाम्रो फाइनल हुन्छ 16 टिम्सको बिचमा, जहाँ 10 टिम सेमी फाइनल खेलेर आउँछ, 100 टिम हाम्रो इन्भाइटबाट, जुन थियो हाम्रो हाइप इलिमेन्टिक्स डेड आइज टिम एक्सट्रिम आइएनएस र ज्यानमारा गरेर फाइनल हुन्छ. एन्ड आई थिङ्क अहिले चाहिँ सायद 8 स्लट बनाइएको छ पिएमपिएलमा साउथ एजियाबाट जाने मध्येमा. यो एक्ज्याक्टली इन्फर्मेसन कन्फर्म छैन, बट स्टिल मलाई थाहा भएको इन्फर्मेसन अनुसार चाहिँ अहिलेको पिएमपिएलबाट 8 अहिलेको पिएमसिओबाट चाहिँ 8 टिम पिएमपिएल जानेवाला छन्. यो त्यो होल अफ द बेसिक इन्फर्मेसन. तपाईँलाई चाहिने मध्येमा पुरै इन्फर्मेसन यही नै थियो. भिडियो यही नै हुन्छ, थोरै लामो बनेको छ, बट पुरै इन्फर्मेसन कभर गरिदिएको छु मैले. यो अहिलेको स्प्रिङ सकेर जुन फल भएको छ यसको लागि सबै इन्फर्मेसन यही नै थियो तपाईँको लागि. थ्याङ्क यू सो मच फर वाचिङ. मन पऱ्यो भने एक एक लाइक जोगिदिउँ. एन्ड मोस्ट इम्पोर्टेन्ट, यो भिडियो सेयर गर, बिकज यसमा सबै कुरा छ. यो भिडियो हेरेन भने पिएमसिओको लागि धेरै गाह्रो बन्न सक्छ बुझ्न. सो द्याट इज एभ्रिथिङ द्याट यु निड टु नो. एन्ड थ्याङ्क यू सो मच फर वाचिङ. एन्ड सी यु गाइज अन द नेक्स्ट भिडियो, बिकज धेरै भिडियोहरू आउँदैछन्. सो स्टे ट्युन एन्ड स्टे एक्टिभ इन एन्ड किप सपोर्टिङ. थ्याङ्क यू सो मच. सी यु गाइज इन द नेक्स्ट भिडियो.